कति जस्तो टाइम लाग्ला बाङा कालिम्पोङ एक घन्टा र वेलकम टु माई च्यानल र आज चाहिँ हामी कहाँ जाँदैछौँ कालिम्पोङ आज चाहिँ हामी दालिमगढी जाँदैछौँ है सो दालिमगढी यहाँदेखिको लगभग एक डेढ घन्टाको बाटो छ तपाईँहरूलाई म बाटो पनि केही झलक अनि साथै माथि दालिमटार गएर त्यहाँबाट गढीको पनि दालिमगढीको दालिमपोर्ट भन्छ है दालिमपोर्टको पनि केही झलकहरू देखाउनेछु सो इन्जोय गर्नुहोला आजको भिडियो र अहिले चाहिँ हामी शेरमालीदेखिको उभो यो दालिम जाने बाटोपट्टि लाग्दैछौँ अहिले चाहिँ हामी शेरमालीमा नै छौँ सो अब लगभग यहाँदेखिको एक घन्टा जस्तो लाग्छ है बाङा र अहिले चाहिँ हामी दालिम खोला नजिक आइपुगिसक्यौँ है यहाँदेखिको चाहिँ यो जुन चाहिँ तपाईँहरूले यो बाटो देख्नुहुँदैछ है यो बाटो चाहिँ नछोडिकन एकदम माथिसम्म नै जानुपर्छ माथि दालिमटारसम्म चाहिँ छ बाटो त्यहाँबाट गढीसम्म चाहिँ दालिमटारदेखिको गढी चाहिँ अलिकति हिँड्नुपर्छ है 5 to 10 minutes जस्तो हिँड्नुपर्छ त्यहाँबाट हामी गढी पनि पुग्नेछौँ र अहिले चाहिँ हामी सिधै यहाँबाट दालिमटार जानेछौँ र त्यहाँ गएर हामी तपाईँहरूलाई अलिकति दृश्य गढीको पनि साथै हाम्रो आजको ट्रिपको पनि अलिकति झलक देखाउनेछु आजको हाम्रो क्यामराम्यानको तस्बिर पनि निकालिदिउँ न आम्मा हो यस्तो छ अब कस्तो छ पछाडि र अब चाहिँ दालिमटार पस्यौँ हामी बिस्तारै दालिमटारमा पनि है बढिया है रोड है एकदम राम्रो हेभी बनाएको रहेछ नि हौ बाटो त है अन्त यता बढिया रहेछ त हौ लास्ट रोड है दालिमटारको रोड सकियो र अहिले चाहिँ हामी दालिमटार आइपुग्यौँ अब यहाँबाट चाहिँ लगभग 10 minutes छ गढी पुग्नु सो हामी अब डाइरेक्ट गढीमा भेटौँ है यहाँनिर चाहिँ सानो दोकान पनि रहेछ यो तल देखिरहेको चाहिँ अम्बेक हो र हामी बिस्तारै अब गढी लाग्दैछौँ गोप्रो लेस ओके यहाँबाट सिधै जानुपर्छ अलिकति छ माथि गढी डाँडा आइपुग्यो है अब है त्यो म खान्छु नि ओइ म खाने यही हो गढी माथि झन्डा देखिरहेको चाहिँ गढी हो अब अलिकति छ हौ बिस्तारै हामी गढी पस्दैछौँ अब होइन बाङा बाङा चाहिँ सुरु भइहाल्छ जहाँ पनि र बिस्तारै अब चाहिँ हामी गढी पस्दैछौँ है अब अलिकति छ 5 minutes तर अलिक निकै उकालो नै छ सर उयो माथिदेखिको चाहिँ उकालो पनि अब उकालोको चाहिँ बाजे भनौँ न छ सो इन्जोय गर्नु होला भिडियो त्यहाँदेखि उकालो उकालो यस्तो उकालो छ अन्त आम्माम र अब चाहिँ हामी वान अफ द हिस्टोरिकल प्लेस दालिमगढी आइपुगिसकेका छौँ सो अब तपाईँहरूलाई यहाँनिर गढीमा हिस्टोरिकल है कुरोहरू पनि देखाउनेछु उहिले अब पहिला राजा रानीहरूको पालामा
के थियो यहाँनिर त्यो कुरोहरूलाई पनि अलिकति तपाईँहरूलाई म देखाउने छु। तान्नु तान्नु किन तान्नु, यो चाहिँ हो दालिम गढी। तर अहिले चाहिँ पुरा झोडी रहेछ फाँडेको, अझै फाँड्यो भन्दै थियो है लके, फाँडेको छैन रहेछ। यो चाहिँ हो दालिम गढीबाट देख्दै गरेको भ्यू र हामी अहिले चाहिँ गढीमा छौँ है, त्यो पनि भन्दै गरे दालिम गढीमा। मलाई चाहिँ यो सर्ट निकाल्नु मन लागेको नि भरे थम्बनेलको लागि हो। सबै यहीँ होस् गरोस् न अन्त ब्यागहरू है, त्यो चाहिँ बोक्न यो बोक्न, यो बोक्न ट्राइपोड चाहिँ बोक्नुपर्छ। मेरो ट्राइपोड बोकेस्, गोप्रो बोकेको। अब चाहिँ म तपाईँहरूलाई रानीको पाइला भन्थ्यो है, खुट्टाको पाइला त्यो देखाउनु लाँदैछु। कहाँ छ अरे, कता कुन चाहिँ ढुङ्गा? र यो चाहिँ अहिले तपाईँहरूले देख्नुभएको चाहिँ रानीको पाइला भन्छ, पहिलाको जुत्ताको पाइला जस्तो छ हुन्छ है। यो चाहिँ एकदम हिस्टोरिकल जग्गा भन्छ, तर अहिले चाहिँ सायद यो मान्छेहरू नआएको कारणले पनि होला पुरा झोडी भइसकेछ। तर एउटा समय यस्तो पनि आउँछ कि यहाँनिर सबै एकदम फाँडेर एकदम चिल्लो बनाइरहेको हुन्छ है। अब चाहिँ हामी दालिम गढीदेखिको निक्लिँदैछौँ है, तल दालिम टारमा रिसोर्ट छ अरे, त्यहाँ पनि जाने हाम्रो यहाँबाट प्लान भएको छ। सो अब हामी डाइरेक्ट त्यहाँनिर रिसोर्ट भ्यु पोइन्ट रिसोर्टमा जानेछौँ। सो हामी अब भ्यु पोइन्टमै भेटौँ है। छ माथि छ माथि अरे अहिले चाहिँ हामी रिसोर्ट खजाबाटतिर बस्दैछौँ होइन भाइ, एकदम बच्चा होला त्यहाँ माथि हामी के गरेको हौ, खेलेको कि पढेको र के पऱ्यो भाइको नाम त? तिम्रो केशव राई। के खेलेको? र अब चाहिँ हामी बिस्तारै भ्यु पोइन्टपट्टि जाँदैछौँ। अब त त्यहाँनिर गएर पनि तपाईँहरूलाई अलिकति भ्यु पोइन्टको पनि झलक, भ्यु पोइन्टबाट कस्तो देखिँदैछ है, देखिँदो रहेछ त्यो पनि अलिकति देखाउने छु। सो इन्जोय गर्नुहोला। र अहिले चाहिँ म भ्यु पोइन्टमा आइपुगिसकेको छु। यहाँदेखिको चाहिँ धेरै राम्रो भ्युजहरू है हेर्नु देख्न पाउँछ। त्यो तल्लो देखिरहेको चाहिँ अम्बेक भन्छ है, अम्बेक। अनि यतापट्टिको जुन चाहिँ खोला देख्नुहुँदैछ त्यो चाहिँ चेल खोला, अति नै एकदम राम्रो रहेछ। म पनि फर्स्ट टाइम नै हो यहाँनिर। त्यो पल्लोपट्टिको चाहिँ गढी अघि हामी जुन चाहिँ गएका थियौँ हौ त्यो जग्गा हो। राम्रो त राम्रो है जग्गा है। के गरेको जग्गाको नामहरू पनि भन्दै गरेँ। Thank you.
चाहिँ थियो यहाँ माथि दालिम टारको एउटा भ्यू पोइन्टको केही झलकहरू. अब चाहिँ हामी यहाँबाट सायद सिधै घर जानेछौँ होला. सो चाम्रे पनि खानुपर्ने है साँच्ची. चाम्रे खानु खोलामा अब चाम्रे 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 खाएर चाहिँ हामी सिधै घर होइन ल. अब चाहिँ हामी खाजा साजा खाने हाँटेको छौँ है. ल माँगा रेडी खाना खानु हाँटेको छौँ अब हामी. मलाई पनि दे हुन्छ.